कोरोना भाइरस महामारी संक्रमणको केन्द्रबिन्दु बनेको बाँकीमा अहिले अवस्था सामान्य भइरहेको छ त्यहाँका अस्पतालमा जना बिरामी मात्र उपचाररत रहेका छन् कोरोनाको उपचार, छन। को उपचार हुँदै आएका बाँकेका अस्पतालमा हाल उपचाररत चौहत्तर मध्ये बाँके जिल्लाका जना मात्र रहेको जिल्ला कोभिड सङ्कट व्यवस्थापन केन्द्र बाँकेका स्रोत व्यक्ति तेज बोलीले जानकारी दिएका छन् उनका अनुसार बाँकेमा कोरोना सङ्क्रमण दर घट्दै गएपछि अस्पतालमा कोरोना बिरामीका लागि छुट्याइएका सयहरू खाली हुँदै गएका छन् बाँकेका कोभिड अस्पतालका तीन सय एकसठी कोविड सयमध्ये चौहत्तरजना मात्र उपचाररत छन् भने अस्सी प्रतिशत शय खाली भइसकेका छन् हाल बाँकेका साना ठुला चार अस्पतालले कोभिड कक्षका लागि छुट्याइएका तिन सय एकसठी सयमध्ये दुई सय एकात्तर सैया खाली रहेका छन् त्यसै गरी नेपालगञ्ज स्थित भेरी अस्पतालको दुई सय सयमा एक सय पच्चिस सैया खाली भएको छ भेरी अस्पतालमा उपचाररत जना मध्ये जना सिकिस्त रहेको अस्पतालले जानकारी दिएको छ त्यसैगरी कोहलपुर स्थित शिक्षण अस्पतालमा कोविड वार्डमा एक सय तीस सय छुट्याइएकोमा एक सय सोह्रवटा खाली भइसकेको छ त्यसै गरी वेस्टर्न अस्पतालमा भने सोह्र सयमा पन्ध्रवटा सय खाली भइसकेको छ युनाइटेड अस्पतालमा भने पन्ध्र सय छुट्याइएकोमा सबै खाली भएको बाँकेको कोरोना व्यवस्थापन समितिले जनाएको छ हालसम्म बाँकेमा कोरोना कोरोना भाइरस सङ्क्रमणका कारण उपचारका लागि जिल्ला बाहिरबाट आएका मध्ये तिन सय सडचालिस र जिल्लाकै गरेर तिन सय दसजना गरी जम्मा छ सय सन्ताउन्नजनाको मृत्यु भइसकेको छ